ओइ आयो छिटो के थाहा अर्को हाल्दैन ओइ Better bomb, better bomb, better. Hello guys, what's up everyone? So welcome back to my new video. So I बदल सन्चै हुनुहुन्छ होला. So म नि सन्चै नै छु. So आज चाहिँ हामी 10 हैन 8 जना छौं 5000 त्यसै 7 जना छौं हैन अनि सबैजना छ यहाँ सब केटाहरु यही छ हैन अब चाहिँ हामी राइड जान लागेको सो नयाँ नयाँ भाइहरु हुन्छ हैन अब सब भाइहरु सिकाउनु पर्छ नि हामी राइडहरुमा सो त्यही हो अनि चुनावपछि म एकदम चलिएको छ सो कतिको हैन ब्याकग्राउन्ड मेरो कति सुनिएको छ हैन सो चुनाव पुरै त्यो एमाले के त्यस्तो हावा पार्टीहरुको हैन यो त भइरहेछ हैन अहिले हामी जस हैन तपन त्यो जाँदैछौँ अनि मैले भनेकै हैन तपन जाँदैछौँ हामी त्यहाँ त 2 3 4 5 6 7 सबैसँग हेलमेट छ यो हेलमेट चाहिँ एकदम कम्पलसरी पर्छ छैन भने किन्नु है सबैजनालाई सबैजना भाइहरु दाइहरु अङ्कल जुन साइकल चलाउनुहुन्छ हेलमेट चाहिँ किन्दा राम्रो लड्यो पनि के हुँदैन सेफ्टी भनेको सेफ्टी नै हो अहिले अनि सबले हेलमेट आछ मैले चाहिँ दुईटा हेलमेट म चाहिँ त्यहाँ गएर त्यसै गाडीमा 3-4 वटा हेलमेटसम्म मैले बिकाइसकेको छु हैन यो भाइलाई त एउटा हेलमेट किन्नु भाइले नि किनेछ आज हेलमेट सो हिजो एउटा भाइले किन्यो हेलमेट 3टा हेलमेट मैले बिकाइसकेँ हाम्रो दाजुभाइको यस हाम्रो दाजुभाइले सपोर्ट गर्नुहुन्छ सबैलाई हैन सो बिग साउट आउट टु हाम्रो काकट बाइक स्टेसन त्यहाँ चाहिँ तपाईहरुले गएर हेलमेट सेलमेट किन्न सक्नुहुन्छ हेलमेट मात्रै हैन त्यहाँको साइक्लिङ एक्सेसरिजहरु के चाहिन्छ तपाईहरुलाई हैन मेरो नाम लिनुभयो भने हल्का डिस्काउन्ट हुन्छ अरे के हैन त्यो दियो भने त्यहाँ साइकलको एक्सेसरी किन्न सक्नुहुन्छ दाइले हल्का मिलाइदिनुहुन्छ प्राइसहरु सबै मिलाइदिनुहुन्छ सो गएर हैन यु क्यान चेक आउट काकट बाइक स्टेसन इन वेबसाइट पनि चेक गर्न सक्नुहुन्छ र तपाईहरुले त्यहाँ हैन अर्डर सानो सामानहरु तपाईले कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ त्यही हो अनि भाइहरु ल भाइको त जुत्ता रहेछ भोलि ल्याउँछ भाइले जुत्ता सो भाइको चाहिँ फर्स्ट टाइम हैन भाइसँग म राइड पनि फर्स्ट टाइम हो भाइ ल हेरौँ भाइले कस्तो कुदाउँदो रहेछ साइकल भाइ ब्रेक सबै ठिक छ पछाडिको लाग्दैन ल भाइको जुन ब्रेक चाहिने त्यो ब्रेक चाहिँ लाग्दैन रहेछ ल बरु पछाडिको भएर अगाडिको नभए त हुन्थ्यो भाइ पछाडिको एउटै छैन खानु त पछाडि ब्रेक सही भाइ चाहिँ मम्मीलाई रुद्दा यसले हेलमेट किन्न लाग्यो हैन त्यहाँदेखि पैसा त मैले हालिदिएको हेलमेट किन्दाखेरि अब पछि मम्मीले दिँदैन हैन रुको गर्छ क्या अब त्यही झन् सबैसँग पैसा हुँदैन अनि भाइ चाहिँ सानो सानो अनि भाइ त किन रुको मम्मीलाई किन दङ्गाएको कि हेलमेट किन्नु भनेर भाइ चाहिँ पुरै हेलमेट किन्ने भनेर पनि दङ्गाएको थियो भाइ अनि भाइ अनि 1-2 हप्तापछि दिन्छु भन एउटा लिइदिइराख न भन्नु त अनि मसँग पैसा थियो नि त अनि मैले पैसा हाल्दिएँ पर्दा गर्दा हामी कर्मची पुऱ्याइसकेको छौँ हेर्दा हाल्दै एउटा हुइली त हान्नै बिर्सेछु क्या मैले भनेको 1 ह्यान्ड हुइली हान्नुपर्छ नि हानेपछि होइन ओइ 1 ह्यान्ड ओइ 1 ह्यान्ड ओइ 1 ह्यान्ड मैले बल्ल हान्नु सिकेँ होइन यस आमा नसक्नु हाम्रो केटा पछाडि पुरै हुइली हान्ने आउँदैछ भनेको एक्जाममा पनि हान्दैछ हाम्रो भाइको चेन चुटेछ है अब के गर्नु चेन चुटिहालेछ ए झन्डै ए हुँदैन हावा आउँछ हुँदैन के हो चेन खोइ लैजा खै समर ट्र्याक त्यहाँबाट सुरु हुन्छ है फेरि सो अब हामी हिँडिहाल्छौँ अस्ति नआएको होइन हामी चाहिँ डेली हो हाम्रो ड्युटी अब हाम्रो चाहिँ भाइलाई ट्रेनिङ यहीँ गर्दैछौँ कि सानो सानो भाइलाई सबजना आएको छैन होइन किनभने सबै स्कुल छ नि त स्कुल बिदा भएको छैन क्या हाम्रो भाइहरूको गएको 5-6जना भाइहरू चाहिँ आउनु भएछ स्कुल बिदा नभएर को कुन गाडी हो ए मेरो 2 गेट भएछ अब चेन चुटिन्छ कस्तो गेडै लुज गर्ने बिर्सेँ मैले उल्टो गेट लुज गरेछ ठिक छ तर केही छैन भाइ तिमी पर्ख है भाइ तपाईँ गयो यार है हाम्रो एक्सिडेन्ट बबाल छ बबाल तपाईँ गयो कुदाएर है लडेको भाइ ल भाइ हान्दिने हो ब्रेक छ हान्छौ हाने भने चाहिँ हान नहान हिँड नहाने भयो हिँड फोर्स छैन हान्न मन लाग्दैन कि अलिक पछि हान्न सोच्छ ल
है कता गएको म गाडीतिर यार अलिकति धन्दै मिस्टेक भयो ठिक छ तर नाइस चाहिँ एकदम सिफ्टिङहरू चाहिँ एकदम गर्न सिक्नुपर्छ यस्तोमा चाहिँ होइन उहाँ लगाउने सिफ्टिङ गर्नुपर्छ उहाँ लगाउने सिफ्टिङ गर्नुपर्छ सब कुरा सिफ्टिङ अनुसार होइन धेरै इम्प्रुभ हुन्छ चाहिँ अब गेम मिलाएर टक्कसँगले नताली टक्क क्लाइम गर्ने हो कि नतालिकन सुई क्लाइम गर्ने हो सो भाइहरूले चाहिँ क्लाइम गरेन अब ठिकै छ केही छैन अब हामी चाहिँ यहाँबाट यस्तो हान्नुपर्छ क्लाइम सुई म गएँ केटा हो म गएँ अन्न म त्यस्तो फास्ट हान्दिनँ म होइन म त्यस्तो फास्ट हान्दिनँ म इजिएसलाई हान्छु हिमे झन् बिग्रियो यार ल गयो भाइ गयो जाउँ बिस्तारी आमा क्या धुलो उडाएको केटाहरूले धुलो उडाएको धुलो आम्बो केटाहरूले धुलो खतरा रहेछ हामी पुरै स्मुथली हान्दिएको कहीँ नडेकी आमा धुलो केटाहरूले केटा हो यो हो नि त पारा हो नि त पारा यो पारा सब हामीले सिडी हान्नु लागेको दस होइन केटाहरूसँग सब सिडी हान्नु खोज्दैछ सिडी हाल्नु पर्ने हुन्छ हामीले चाहिँ अब सँगले उडो छिटो घुमायो भाइ घुमायो कडा पम्प चाहिँ नहोस् केटा हो आमा भाइ हान्ने आउँदैछ न दामी अहिले चाहिँ हामी जस्ट होइन परतिर जानु भनेको तलतिर त्यहाँ चाहिँ अलिकति स्क्यारी लाइन छ होइन मेरो चाहिँ भएको छैन किन अस्ति दुईवटा भएको चाहिएको अनि फेरि पनि चाहिएको मैले त आफै फेरेको होइन त्यही त हो नि अझै मैले बबा लाने थिएँ क्या कता बबा लान्छ क्या मलाई थाहा छैन मलाई आइदिएको यो भने थाहा छैन तर मैले यस्तो यतै जस्तो लाग्छ एक्ज्याक्टली त मलाई पनि थाहा छैन है हुनु चाहिँ तर यतै हो हुनु चाहिँ ओए ब्रुम उफार्दैछ हाम्रो रिगल भाइ पनि छ कि यस्तै स्ट्रगल गर्छ त भाइ पनि मोबाइल भ्लगिङ गर्छ होइन अनि ए भाइ यस्तै भ्लगिङ गर्छ मोबाइलबाटै एकदम स्ट्रगल छ हामी पहिला मोबाइलबाट गरेको तर यस्तै चाहिँ त्यो क्यामेरा हाल्नु नगरेको पहिला हामीले मोबाइलबाट गरेको गर्नु चाहिँ हामीले नि डाइरेक्ट गोप्रो त छुन पाएको होइन त्यही हामीले छुन मोबाइलबाट गरेको होइन यता कता लाइन थियो हुनु चाहिँ तर मलाई एक्ज्याक्टली थाहा भएन हुने चाहिँ कहाँ हो तलतिर होला हामी यो बाटो हान्दिनँ आज कहाँ पुगिन्छ होइन नो टेन्सन हाम्रो स्टिभन लाइन थियो कि एउटा दामी लाइन छ होइन बबाल नि त होइन बबाले छ तर यही हो क्या स्टिभन लाइन यही यस्तो लाग्यो कि होइन यो ओ यहाँ छिटो के थाहा साह्रो पक्र ल चिकन एकछिन ओ भाइ छिटो आऊ तान्न अर्को हाल्दैन थ्याङ्क यू यार मैले इन्डो हानेको हुन्छ क्या झन्डै गाडीमा के गर्ने हान्नेबाट नि फेरि हान्ने ए मान्छे आउँदैछ मान्छे कस्तो खालमा छिरेको त्यता कस्तो घुमाएर एकैचोटि घरमा पुर्याउने भाइ हो हजुर यो सिधै एकैचोटि तल घरमा पुर्याउने हैन बाटो जुन बाटो हाम्रो त्यही बाटो ए लडिँदैन लडिँदैन लडिन्छ लड्नु त नलडिन्छ
एकजना लडिसकेको छ त म यो म फेरि इन्डिया हान्छ लडिन ल पछि चाहिँ सिधै घुमाएर हान्छु क्या म यस्तो हाम्रो छ नि यहाँबाट फेरि माछा नि यो हान्नै पर्छ यता एकछिन ल यो हानेर छाड्छु म ल मैले कला देखेर हान्नु छोड्छु एकछिन ढिलो भयो नि सरी है कति घुमाइदिउँ आएँ भोलि यतै घुम्छ त के स्विच ब्याग हान्नु ए पुरै डिप हान्दै हान्छ क्या यस्तो इन्डो हान्नै आउँदैन क्या यस्तै यिनीहरू टर्निङ कटाउनु आउँदैन त्यो प्रो राइडर हान्छ नि त खतरा अनि इन्डो यही बाटो हो कि होइन अब अदर हान्ने क्या थ्याङ्क यू सो मच फर वाचिङ होइन यहाँसम्म हेर्नु भयो भने चाहिँ सो आजलाई त्यति नै सो अब सी इन माई नेक्स्ट भ्लग है त अनि कस्तो लाग्यो भिडियो एकचोटि कमेन्ट गरिदिनु होला अनि के कमी भयो सबै सजेसन दिनु होला मलाई कमेन्टमा